स्पोन्सर्ड बाई एनआईसीएसिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले बेचन झालाई थुनामा पठाउन आदेश दिएको छ आइतबार न्यायाधीश तीर्थराज केसीको इजलासले उनलाई धरौटीमा रिहा गर्न अस्वीकार गर्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो यसअघि शुक्रबार झातर्फका का कानुन व्यवसायीले आफ्नो बहस पूरा गरेका थिए जसअनुसार वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद साकोटा महादेव यादव अधिवक्ता पुरूषोत्तम अर्याल र मणिराम उपाध्यायले झाको तर्फबाट बहस गरेका थिए यस्तै जाहेर तर्फबाट थप कानुन व्यवसायीले बहस गर्न खोजेपछि न्यायाधीश केसीले इजलासमा मुद्दा हेर्दा हेर्दैमा राखेर आइतबारका लागि पेशी तोकिएको थियो शरणार्थी प्रकरणमा पक्राउ परेसँगै बेचनलाई ठगी लिखत किर्ते राज्य विरुद्ध र संगठित अपराध सम्बन्धी कसुरमा प्रतिवादी कायम गरिएको छ नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचारका लागि अझै बढी ठाउँ बनाउनका लागि काङ्ग्रेस एमाले मिलेको दावी गरेका छन् पोस्टबहादुर बोगटीको स्मृतिमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्ड नेतृत्वको सरकारले पञ्चायतकालदेखि हुन नसकेको थुप्रै सुशासनको अभियानहरू सञ्चालन गरेको बताएका छन् उनले भने हामीले बेदाग भएर सरकारबाट बाहिरेका छौँ अहिले सरकार बनाउनेहरूको बारेमा आम चर्चा छ हामीले भनिराख्नु पर्दैन भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचारका लागि अझै बढी ठाउँ बनाउनका लागि यो सरकार बनेको छ उनले माओवादी पार्टीलाई एकताबद्ध र सुदृढ बनाएर नेतृत्वको वरिपरि गोलबद्ध हुँदै क्रान्तिकारी र शक्तिशाली बनाउन लाग्नुपर्नेमा जोड दिएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दलमा आबद्ध शिक्षकलाई पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले घुडा टेका बताएका छन् प्रधानमन्त्री ओलीले जनतालाई अधिकार सम्पन्न बनाउन सामूहिक पहल भएमा संविधान संशोधन गर्न सकिने बताए एमाले समर्थित नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले केही समय अघि शिक्षकहरूमाथि एकतर्फी ढङ्गले आजको दिनमा पनि दमन चक्र चलाउने प्रयास भएको टिप्पणी गरेका छन् उनले तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गर्दै भने सरकारको सय दिनको उपलब्धि सार्वजनिक गर्दा आठ सय पच्चिसजना शिक्षकलाई घुँडा टेका राजीनामा गराए झुकाए राजनीतिबाट अलग गराए भने जस्ता कुराहरू गरे शिक्षकले आफ्नो कर्तव्य पालनाको कुरामा कमी ल्याए यस विषयमा प्रश्न उठाउनु स्वाभाविक भएको प्रधानमन्त्री ओलीको भनाइरहेको छ उनले भनेका छन् शिक्षकहरूलाई निष्कासन गरे भनेर गर्व गर्ने नेपाल राष्ट्रिय शिक्षक संगठनलाई ताकेरै लखेट्ने प्रयास भए त्यस्ता प्रयासहरू लामो समय टिक्दैन शिक्षक सरकारका शत्रु होइन सरकारले शिक्षकमाथि जाय लाग्नुपर्ने कुनै कारण छैन सरकारले शिक्षकहरूमाथि दमन गर्न मिल्दैन त्यस्तै प्रधानमन्त्री ओलीले मुलुकी संहिता दिवसको अवसरमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा कुनै व्यक्ति वा सांसदले चाहेमा मात्रै संविधान संशोधन हुन नसकेको बताएका छन् सबै नागरिक दायित्व ग्रहण गरेर राष्ट्रिय भावका साथ प्रस्तुत भएमा संविधान र कानूनको पालना सहज हुने उनको भनाइ थियो प्रधानमन्त्री ओलीले धान र कानुनको परिपालनका लागि सामाजिक चेतना र नैतिक बन्धनको प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन् सर्वोच्च अदालतले मर्यादा अनुसार तलबमान दिनु भनी दिएको आदेशले राज्यको दायित्व बढ्ने भएकाले निर्णय गर्न असुविधा भएको उनको भनाइ छ उनले राजस्व असुलीमा चौबिस प्रतिशतले कमी भएको र संसदबाट बजेट पारित भइसकेको स्थितिमा उक्त आदेशको कार्यान्वयनबारे सरकारले फेरि अदालत समक्ष समाधानको उपाय निकाल्न भन्नुपर्ने अवस्था आएको बताएका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपमहासचिव जनार्दन शर्मासँगको बसले पार्टीलाई एक एकताबद्ध बनाएर लैजाने विश्वास व्यक्त गरेका छन् नेकपा माओवादी केन्द्र काठमाडौँ रुकुम पश्चिम सम्पर्क समितिको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उनले खुल्ला छलफलले आफूहरू बीच देखिएको आशंका मेटिने बताए प्रचण्डले अहिले भएको विवाद र बसले पार्टीलाई एकताबद्ध बनाउने विश्वास व्यक्त गरेका हुन् प्रभावकरले प्रभावकरले पार्टी फुटाउँदैछ भनेर आफूलाई नसोचेपछि भ्रमको कारणले आशंका पैदा गरेको प्रचण्डले बताएका छन् उनले स्थायी कमिटिको बैठकपछि पार्टी फुट्दैछ भन्ने मान्यतालाई खारेज गरेको जिकिर गरे शर्माले उठाएको विषयलाई केन्द्रीय कमिटीको दस्तावेजमा समेटेर लैजाने उनले बताएका छन् प्रचण्डले भने केही गम्भीर आशंकाका कुराहरू छन् अझै पनि त्यस्तो कुरामा मैले र प्रभावकरले अध्ययन अनुसन्धान गर्ने यस्तो आशंकाको स्थिति कसरी बन्यो भन्ने बारेमा सँगै बसेर अनुसन्धान गर्ने नभए केन्द्रबाट टिम बनाएर पनि अध्ययन गर्ने अहिले भ्रमको कुराहरू चिरिएका छन् उनले भने त्यसैले प्रभावकरले पनि म अत्याचारका अत्याचार भनिराख्न जरुरी छैन तपाईँले बहस गरेर रा, राम्रो भयो तपाईँले भनेको कुरा मूल नेतृत्वले नकारात्मक ढङ्गले लिएको भए बैठकले तपाईँले उठाएको विषय पार्टीले स्वीकार्दैनथ्यो यो कुरालाई तपाईँले गहिरोसँग आत्मसात गर्नुपर्छ उनले भनेका छन् उसले पार्टी फुट्दैछ भन्ने कुरालाई खारेज गरेर आफ्नो सचिवालयबाट भ्रमको धेरै चर्चा भएको भन्ने विषयमा पनि अध्ययन गर्ने बताएका छन् नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी नेतृत्वको वरिपरिबाट आफूलाई पार्टी फुटाउँदैछ भनेर आरोप लगाएको बताएका छन् नेकपा माओवादी काठमाडौँ रुकुम पश्चिम सम्पर्क समितिको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उनले नेतृत्वकै वरिपरिबाट आफूले पार्टी फुटाइँदैछ भनेर आरोप लगाइएको बताएका छन् उनले अध्यक्ष प्रचण्ड सामु भने तपाईँहरूले मलाई दलाल जस्तो देख्नुहुन्छ म यो पार्टी फोर्ने जस्तो देख्नुहुन्छ तर यो आरोप मैले आज खेपिरहेको छु पार्टीको उच्च तह र नेतृत्वको वरिपरिबाट देशभरि मैले पार्टी फुटाउँदैछु भनेर बदनाम गरिँदैछ नेता शर्माले आफूलाई मनोगत ढङ्गले आरोपित गरेर सत्यलाई उल्ट्याउने प्रयत्न गरेको बताएका छन् उनले आफूले गरेको प्रश्नमा कुनै पूर्वाग्रह नभएको दावी गरे आफूलाई पार्टी बनाउने हुटुटी रहेको बताउँदै नेता शर्माले पार्टीमा इमान्दार बन्न पाइँदैन भनेर प्रश्न गरे उनले भने मैले उहाँलाई भनेको छु तपाईँलाई हटाएर मैले अध्यक्ष हुनु छैन तर यो पार्टी आन्दोलन बनाउने हो भने छलफल चाहिन्छ भनेर छलफलको विषय राखेको हो प्रस्तावमा छलफल हुँदैछ नेतृत्वमा स्थापित गर्न कुरा राख्दा मैले अनेक आरोप खेप्नुपर्ने भन्दै प्रश्न समेत गरेका छन् नेता शर्मा आफू चौध वर्षको उमेरदेखि यो आन्दोलनमा लागेको बताउँदै अर्को पार्टीमा जानेबारे कल्पना पनि गर्न नसक्ने बताएका छन् -A -A. बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि